सरकारले अनौपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगारबाट आर्जन गरिरहेकाहरूलाई पनि सामाजिक सुरक्षा कोषमा समेटेको छ निजी क्षेत्रले सरकारको यो कदमको स्वागत गर्दै कोषमा जम्मा भएको रकम मुलुकको पूर्वाधार निर्माणमा लगानी गर्नुपर्ने सुझाव दिएको छ कोषको रकम बैङ्कमा राखेर ब्याज दिने भन्दा पनि पूर्वाधार निर्माणमा लगानी गर्नुपर्नेमा निजी क्षेत्रको जोड छ यो कोषमा रहेको रकमले मुलुकको पूर्वाधार विकास जलविद्युत विकास पब्लिक प्राइभेट पार्टनरसिपमा ठुला ठुला योजनाहरूको विकास गर्नेमा लगानी पनि होस् यो गर्दाखेरि मुलुकको पनि समुद्ध बन्ने र चाहिँ जो एउटा चाहिँ लगानी गर्ने श्रमिक या चाहिँ जो जो छन् उहाँहरूले पनि फाइदा हुने भएकोले यसमा चाहिँ सरकारको विशेष ध्यानोस् कोषमा जम्मा भएको रकमलाई सही रूपमा सदुपयोग गर्न आवश्यक रहेको भन्दै उनीहरूले लगानी गरेर कोषको उद्देश्य अनुसार श्रमिकको सुरक्षा गर्न सक्नुपर्ने बताएका छन् राष्ट्रिय गौरवका योजनाहरू लगायत चाहिँ पूर्वाधारलाई चाहिँ नि नेपालको चाहिँ नि समृद्ध नेपालको परिकल्पनामा गर्नुपर्ने चाहिँ नि विकास निर्माण कार्यहरूमा पनि यसलाई उपयोग गरेर सही सदुपयोग गरेर र मजदुरहरूको भनौँ न यो सुरक्षा कोषले आफ्नो उद्देश्यअनुसार चाहिँ जुन सुरक्षा दिनु पर्यो त्यसमा पनि सफल होस् नेपालमा आर्थिक रूपमा सक्रिय जनसङ्ख्याको अडसट्ठी प्रतिशत बढी अनौपचारिक क्षेत्रमा रहेको अवस्थामा कोष व्यवस्थापनमा समेत सजग हुनुपर्ने निजी क्षेत्रले सचेत गराएको छ कर्मचारी सञ्चय कोष नागरिक लगानी कोषले दिँदै आएको सेवा सुविधा सामाजिक सुरक्षा कोषले पनि दिनुपर्ने सुझाव योगदानकर्ताहरूले गरेको देख सुनिन्छ कोषमा आबद्ध नभइसकेकाहरूको यो सुझाव समेत दिनमा को त्यस्तै नेपाल ट्रेड युनियन महासङ्घ जी अध्यक्ष विनोद श्रेष्ठले सामाजिक सुरक्षा कोषमा आबद्ध नगर्ने र सूचीकृत गरी योगदानको रकम कट्टा गरी जम्मा नगर्ने जस्ताका दण्डनीय बनाउन माग गर्नुभयो अहिले पारित भएको आधारमा श्रमिकको न्यूनतम ज्यालोको मासिक एघार प्रतिशत र राज्यबाट मासिक नौ पोइन्ट तिन तिन प्रतिशत योगदान गर्नुपर्ने हुन्छ यो रकम राज्यको कुन अङ्गबाट कसरी योगदान गर्ने हो स्पष्ट गरिनुपर्छ हाम्रा श्रमिकहरू एघार प्रतिशत योगदान गर्न तयार छन् त्यसैले आज यो घोषणा गरिरहँदा यो विषयमा प्रस्त निर्देशन पनि म आग्रह गर्न चाहन्छु उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सरकारी कार्यालयमा अनौपचारिक रूपमा काम गर्ने श्रमिकलाई कहिले समावेश गराउनुहुन्छ भन्ने प्रश्न गर्नुभयो निजी क्षेत्रले सामाजिक सुरक्षा कोष कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई एकै बास्केटमा राखेर अझै ठुलो कोष बनाउन पनि सुझाव दिएका छन् माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट